सर्वाधिक धनराशिको सैदी स्मारक एडिभिजन लीगमा साविक विजेता मसिन्द्र फुटबल क्लबले सङ्कटलाई पराजित गर्दै दोस्रो जित निकालेको छ दशरथ रङ्गशालामा आइतबार भएको खेलमा मसिन्द्रले दुई एकको जित, जित हात पारेको हो किशोर केसीलाई मुख्य प्रशिक्षक नियुक्त गरेकी दिन मसिन्द्रले लिगमा दोस्रो जित हात पारेको हो स्टार फरवार्ड विमल घरतीमगर र ओलावाली अफेजले मसिन्द्रका लागि गोल गरेका थिए मनिष डाँगेले सङ्कटाका लागि बराबरी गोल फर्काए पनि जित हासिल गर्न सकेन उन्नाइसौँ मिनटमा बिमलले मसिन्द्रलाई अग्रता दिलाए मिडफिल्डबाट आएको बललाई अघि बढाउने क्रममा गोलरक्षकलाई बिट गर्दै उनले सहजै गोल गरे तर सङ्कटाले दुई मिनेट नबित्दै खेलमा बराबरी गर्यो मनिष डाँगेले खेलको एक्काइसौँ मिनेटमा पेनाल्टी क्षेत्र बाहिरबाट सुन्दर गोल गर्दै सङ्कटालाई खेलमा फर्काए आइसले दिएको पासलाई मनिषले नियन्त्रणमा लिँदै बायाँ खुट्टाले प्रहार गरेको बल गोलमा परिणत भएको थियो दोस्रो हाफको पैँतालिस सेकेन्ड नबित्दै मसिन्द्रले पुनः अग्रता लियो निसेन सुब्बाको क्रसमा ओलावाले अफिसले पहिलो सटमै गोल गरेका थिए साबिक विजेता मसिन्द्र पछिल्लो समय लयामा फर्किएको छ टोलीका भरपर्दा खेलाडी सुजल श्रेष्ठ र रञ्जित धिमाल विदेशिएपछि सङ्कटमा परेको मसिन्द्रले टिममा भुटानी रोनाल्डो चेन्चोलाई महँगो मूल्यमा भित्र्याएको थियो यो जितसँगै मचिन्द्र सात खेलमा नौ अङ्कका साथ सातौँ स्थानमा उक्लिएको छ सङ्कटा समान नौ अङ्कका साथ आठौँ स्थानमा झरेको छ त्यस्तै आइतबारे भएको अर्को खेलमा न्युरो टिम एनआरटीले पहिलो जित निकालेको छ सा। सान्दोबाटो स्थित इन्फा कम्प्लेक्समा भएको खेलमा हिमालयन शेर्पा क्लबलाई दुई एक गोल अन्तरले हराउँदै एनआरटीले पहिलो जित निकालेको हो एनआरटीले एक गोलले पछि रहेको अवस्थालाई उल्टाएर जित हात पारेको हो खेलको चौधौँ मिनेटमा खमिर गिल्सनले गोल गर्दै हिमालयनलाई शुरूवाती अग्रता दिलाएका थिए त्यसपछि खेलको सडसठ मिनेटमा रोहन खड्गीले गोल गर्दै एनआरटीलाई एक एक गोलको बराबरीमा ल्याएका थिए त्यसपछि खेलको उनानब्बेौं मिनेटमा जेसिस प्रजापतिले गोल गर्दै एनआरटीलाई दुई एकको जित दिलाए जितसँगै एनआरटी सात खेलमा छ अङ्क जोडेको छ हिमालयन शेर्पाले सात खेलमा सात अङ्क जोडेको छ ग्लोबल टेलिभिजन एसडीका लागि क्यामरामा निर्मल तिमेल सेन्हाका साथमा विनोद विक्रम भण्डारी काठमाडौँ